ज्ञान सञ्चारमा आज प्रस्तुत गर्ने सामग्री हामीले साभार गरेका छौँ विचार मीमांसा, दर्शन, साहित्य, समाज र संस्कृतिबाट। रापराउ पोखरेलद्वारा लिखित यो पुस्तकलाई भृकुटी एकाडेमिक पब्लिकेसन्सले 2077 सालमा प्रकाशन गरेको हो। पृष्ठ 58 विश्वेश्वर प्रसाद कोइरालाको राजनीतिक घुम्ती। विश्वेश्वर प्रसाद कोइराला बी.प्र. कोइरालाको जन्म भारतमा विक्रम सम्वत 1971 सालमा कृष्णप्रसाद कोइराला र दिव्या कोइरालाको पुत्रको रूपमा भएको थियो। भारत भूमिमै शिक्षा दीक्षा लगायतका संस्कार प्राप्त गर्ने क्रममा नै उनले राजनीतिमा रुचि लिन थालेका थिए। उनी प्रजातान्त्रिक समाजवादतर्फ उन्मुख हुन पुगे र विक्रम सम्वत 1994 देखि भारतीय सोशलिस्ट काङ्ग्रेसको सदस्य बनेर उनले आफ्नो राजनीतिक यात्रा सुरु गरेका थिए। नेपाली राजनीतिमा उनको प्रवेश भने सम्वत 2003 साल सन् 1946 देखि भएको थियो। त्यस समयदेखि नेपालको प्रजातान्त्रिक आन्दोलनमा निरन्तर ऊर्जावान बनेर अग्रणी र साहसिक भूमिका खेलेका थिए। उनी प्रजातन्त्रका लागि आजीवन सङ्घर्षरत रहे। 2039 सालमा उनको काठमाडौँमा निधन भएको थियो। बी.प्र. कोइरालाको पारिवारिक र राजनैतिक जीवनको बारेमा लेख्नु पर्दा कठिनाइ कहाँ हुन्छ भने उनी सम्बन्धी स्रोत सामग्री धेरै जसो एउटै र उनी मात्र हुन्छन्। तिनलाई स्वतन्त्र स्रोतबाट परीक्षण र विश्लेषण गर्ने विकल्प हामीसँग थोरै मात्र रहन्छ। बी.प्र. कोइरालाको राजनीतिक यात्राका 3वटा घुम्ती रहेको पाइन्छ, जुन तत्कालीन परिस्थिति र घटनाको विकास अनुरूप आएको जस्तो देखिन्छ। उनको जन्म, शिक्षा दीक्षा र राजनीतिक संस्कार हिन्दुस्तानको तत्कालीन वातावरणमा भएको थियो। नेपालसँग उनको 2003 सालसम्म परिवारजनलाई भेटघाट गर्न र छुट्टी मनाउन आउने बाहेक अरू प्रकारको भावनात्मक सम्बन्ध थियो भन्ने देखिँदैन। उनी एकपटक जागिरको खोजीमा 4 महिना जति काठमाडौँमा बसेको पनि देखिन्छ। हिन्दुस्तानको तत्कालीन राजनीतिक सामाजिक जीवनमा गान्धीको अहिंसा र सत्याग्रहको मार्गले व्यापक प्रभाव पारेको थियो। विप्र भन्छन्, भारतको राष्ट्रिय आन्दोलन त्यत्रो ठुलो यथार्थ जसमा मेरो सम्पूर्ण परिवार पनि संलग्न थियो, म त्यस राष्ट्रिय आन्दोलनको दौरान नै हुर्केँ। त्यस पृष्ठभूमिबाट आएका उनी नेपाली भाषी हुनुबाहेक व्यक्तिगत रूपले नेपाली भन्दा बढी आफूलाई भारतीय भएको अनुभव गर्नु अनौठो थिएन। दाजु मातृका प्रसाद एक ठाउँमा लेख्छन्, विश्वेश्वर कोइराला र मेरो फरक के हो भने उनी ज्यादा जसो भारतीय भूमिमा रहे र उनको सोचाइ पनि कहिलेकाहीँ त्यही पृष्ठभूमिमा आधारित रह्यो। त्यसले गर्दा हाम्रो नेपाली वातावरणसँग अमिल्दो देखियो। 2007 सालभन्दा अघिसम्म बी.प्र. कोइरालाको नेपाल सम्बन्धी ज्ञान त्यति साह्रो देखिँदैन। उनलाई के लागेको थियो भने ब्रिटिस शासनको अधीनमा रहेका 500 भारतीय राज्यहरू सरहकै नेपाल पनि एउटा स्वायत्त भारतीय राज्य थियो। सन् 1946 को अक्टोबरमा कोइरालाले भारतमा बसोबास गर्ने नेपाली समुदायको आफ्नै राजनीतिक सङ्गठन हुनुपर्ने कुरा दर्शाउँदै आह्वान पत्रमा यसो भनेका थिए, आजको समयको माग नेपालमा जवाफदेही सरकारको स्थापना र भारतको स्वतन्त्र प्राप्तिको बृहत उद्देश्य लिएको नेपाललाई समेत समेटेर एउटा अखिल भारतीय सङ्गठन बनोस् भन्ने छ। नेपाल भारतकै अभिन्न भाग हो। हामीले भारतवर्षको आफ्नो भारतीय नागरिक हुनुको जिम्मेवारी पनि भुल्नु हुँदैन। विप्रले 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना सम्मेलनमा आफ्नो अध्यक्षीय भाषणमा अघि भनेकै कुरालाई दोहोर्याउँदै थप कुरा यसरी राखेका थिए, वास्तवमा नेपाल र भारत दुई देश होइनन्। नेपाल जातीय, धार्मिक र आर्थिक दृष्टिबाट हरेक प्रकारले भारतवर्षकै एक प्रमुख अङ्ग रहेको देखिन्छ। पार्टीको स्थापना सम्मेलनमा विप्रका मार्गदर्शक आचार्य जे.बी. कृपलानी, जयप्रकाश नारायणहरूले समेत नेपाल स्वतन्त्र राष्ट्र भनिए पनि यो देश सदा सर्वदा भारतकै अभिन्न अङ्ग रहेको धारणा राखेका थिए। यहाँ नेपाली राष्ट्रिय काङ्ग्रेसभन्दा 10 वर्ष अघि स्थापना भएको प्रजा परिषदको पृष्ठभूमि सम्झिनु पनि प्रासङ्गिक हुन्छ। प्रजा परिषदका संस्थापकहरूले नेपाललाई एक सार्वभौम सत्ता सम्पन्न स्वाधीन राष्ट्रको रूपमा लिएका थिए र त्यसै पृष्ठभूमिमा राणाको फौजी शासनलाई समाप्त गरी नागरिक अधिकार कायम गर्ने उद्देश्य राखेका थिए। नेपाली राष्ट्रिय काङ्ग्रेसको गठन भारतको खुल्ला वातावरणमा नेपाल पनि भारतकै अभिन्न भूभाग हो भन्ने मान्यतामा भएको थियो।
यसको उद्देश्यमा भारतलाई ब्रिटिसको दासताबाट मुक्त गराउने भन्ने समेत राखिएको थियो। नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना कालसम्म नेपालको स्वतन्त्र र सार्वभौम राष्ट्रको हैसियतप्रति विप्र कोइराला अनभिज्ञ नै थिए भन्ने देखिन्छ। त्यस समयमा पनि नेपाल एक पूर्ण स्वाधीन राष्ट्र थियो भन्ने कुराका थुप्रै प्रमाण थिए, जुन कुराको जानकारी उनलाई थिएन। सुवर्ण शमशेर र उनको नेपाल प्रजातन्त्र काङ्ग्रेसको समूहसँग सम्बन्ध भएपछि नै विप्रले नेपालको स्वतन्त्र राष्ट्रको हैसियतलाई बिस्तारै बुझ्न थालेको पाइन्छ। तर राजा महेन्द्र गद्दीमा आसीन नहुँदासम्म भने नेपालको स्वाधीन अस्तित्वको बोध भए पनि नेपाल भारतसँग विशेष सम्बन्धमा गाँसिएको छ भन्ने उनको बुझाइरहेको कुरा तलका केही प्रसङ्गले पुष्टि हुन्छ। 2006 साल फागुनमा तत्कालीन प्रधानमन्त्री मोहन शमशेर दिल्लीको औपचारिक भ्रमणबाट फर्केको 2 दिनपछि कोइरालाले भारतीय पत्रिका मार्फत नेपाल पनि भारत जस्तै शान्तिप्रिय देश भएकोले नेपालको वैदेशिक र सुरक्षा नीति भारतसँग एकीकृत गरिनुपर्छ भनेका थिए। त्यही विशेष सम्बन्धको बेहोरालाई 2011 सालमा पनि सार्वजनिक वक्तव्य मार्फत दोहोर्याएका थिए। 2007 सालको परिवर्तनपछि नेपालको राजकाजमा भारतीय सल्लाहकारहरूको भूमिका, भारतीय सैनिक मिसनको स्थापना 2008 साल, नेपालको उत्तरी सिमानामा 18वटा भारतीय सैनिक चेकपोस्टहरूको स्थापना जस्ता घटनाहरूले नै विप्रलाई नेपालको भारतसँग विशेष सम्बन्ध रहेको बुझाइमा पुर्याएको अवस्था देखिन्छ। राजा महेन्द्रले गद्दी आरोहण गरेपछि नेपालको शासकीय नीतिसँगै भारतसितको सम्बन्धमा समेत नयाँ मोड आयो। प्रजा परिषदका संस्थापक अध्यक्ष टङ्कप्रसाद आचार्य प्रधानमन्त्री 2012 माघदेखि 2014 असारमा नियुक्त भएको 3 दिनमै प्रेस वक्तव्य दिएर उनले भारतसँग विशेष सम्बन्धको मान्यतालाई अस्वीकार गरिदिए। प्रधानमन्त्री आचार्यको कार्यकालमा नेपाललाई स्वाधीन राष्ट्रको मूर्त रूप दिने गरी गृह, परराष्ट्र, आर्थिक, मौद्रिक जस्ता नीतिलाई संस्थागत रूप दिइएको थियो। त्यस परिवर्तनकारी नीतिले गर्दा भारतसँग नेपालको कथित विशेष सम्बन्ध कायम नरहेको सन्देश प्रसारित हुन पुग्यो। विप्र कोइरालाको प्रधानमन्त्रीत्व काल 2016 जेठदेखि 2017 पौषमा नेपाल तथा चीन बीचको शान्ति तथा मैत्री सन्धि एवं सीमा सर्वेक्षणको सम्झौता जस्ता महत्त्वपूर्ण कार्यहरू भएका थिए। ती निर्णयहरू एउटा पूर्ण स्वाधीन राष्ट्रले गर्ने प्रकृतिका थिए। उनले तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपाल सम्बन्धमा दिएको एउटा वक्तव्यको विषयमा आपत्ति जनाउँदै भनेका थिए, नेपाल पूर्णतया सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश हो। यसले आफ्नो गृह र परराष्ट्र नीति आफ्नै विवेक र इच्छा अनुसार कुनै बाहिरी सत्तासँग परामर्श नगरी निर्णय गर्दछ। भारतसँगको हाम्रो शान्ति तथा मैत्री सन्धिले यही कुरा जनाउँछ। यहाँ सम्झिनु पर्ने कुरा के छ भने नेपालले चीनसँग हतियार खरिद गर्दा 2045-46 सालमा 13 महिनासम्म भारतको नाकाबन्दी बेहोर्नु पर्यो र 30 वर्षको निर्दलीय पञ्चायती व्यवस्था नै समाप्त हुन पुगेको थियो। विप्र कोइरालाले आफ्नो प्रधानमन्त्रीत्व कालमा नेपाल भारत सम्बन्धको संवेदनशीलतालाई तत्कालीन परिस्थिति र अन्तर्राष्ट्रिय परिवेश अनुरूप नहेरेर हलुका रूपमा लिएको देखिन्छ। पाकिस्तानसँग दौत्य सम्बन्ध गाँच्नु र सोभियत सङ्घ लगायत पूर्वी विश्वका देशहरूबाट तिरस्कृत इजरायलसँग दौत्य सम्बन्ध कायम गरेर उसबाट आधुनिक हतियार समेत खरिद गर्नु उनको परराष्ट्र नीतिको रोमाञ्चितता थियो। यसरी हतियार खरिद प्रकरण र अरू कतिपय आन्तरिक कारणबाट राजा महेन्द्रले उनलाई प्रधानमन्त्रीको पदबाट सत्ताच्युत गर्दै प्रजातन्त्रमाथि नै प्रहार गर्ने आँट समेत गर्न पुगे। विप्र भारतको प्रवासमा रहँदा पार्टी अध्यक्ष सुवर्ण शमशेरको मेलमिलापको वक्तव्य विपरीत व्यक्तिगत रूपबाट राजाको निर्दलीय व्यवस्थाको विरुद्ध सशस्त्र सङ्घर्षको निर्णय लिन पुगेका थिए। उनले नेपालमा तानाशाही सत्ताको विरुद्धमा गान्धीको अहिंसात्मक आन्दोलन काम लाग्दैन भन्ने सिद्धान्त प्रस्तुत गरे। उनले अस्त्र शस्त्र र आर्थिक सहयोगका लागि भारत र पश्चिम युरोपका केही देशहरूसित अनुरोध पनि गरेका थिए। विप्र सशस्त्र सङ्घर्षको निर्णयमा पुग्नुका पछाडि के कस्ता कारण थिए, कुन परिस्थितिले उनलाई त्यो निर्णयमा पुग्न सघायो भन्ने विषयमा खासै बहस भएको छैन। विप्र र उनका सहयात्रीहरू 2025 सालमा सुवर्णको वक्तव्यबाट जेल मुक्त भएका थिए। त्यस वक्तव्यको ड्राफ्टमा दिल्लीको पनि संलग्नता थियो। त्यतिखेर राजा महेन्द्र र दिल्ली दुवै विप्रलाई जेलमुक्त गर्न इच्छुक थिए, तर प्रयोजन भने फरक फरक थियो।
सुवर्ण शमशेर भारतमा बसेर नेपालको राजनीतिमा दबाब दिन सक्ने क्षमता राख्दैनथे, तर विप्रको राजनैतिक व्यक्तित्व उच्च थियो। दिल्लीको प्रयोजनका लागि उनी बढी उपयोगी हुन सक्थे। यसैबीच एउटा महत्त्वपूर्ण घटनाको प्रसङ्ग आउँछ। नेपालको उत्तरी सिमानामा 2009 सालदेखि तैनात 18वटा भारतीय सैनिक चेकपोस्टले नेपालीको स्वाभिमानलाई कुल्चिरहेको थियो। यस कुराले मित्र राष्ट्र चीनको सुरक्षा चिन्तालाई पनि थपेको थियो। थप के पनि कारण थियो भने नेपालको उत्तरी सिमानाका गोर्खा, मुस्ताङ, डोल्पो, मुगु आदि जस्ता संवेदनशील ठाउँहरूमा खम्पा विद्रोहीहरूले क्याम्प खडा गरेर तिब्बत विरुद्ध आफ्ना अवाञ्छित गतिविधि बढाएका थिए। विद्रोही खम्पाहरूलाई अमेरिकीहरूले भारतीय सैनिक चेकपोस्टको सहयोगले हात हतियार उपलब्ध गराइरहेका थिए। राजा महेन्द्रले कीर्तिनिधि बिष्टलाई प्रधानमन्त्री नियुक्त गरेर उनी मार्फत भारतीय चेकपोस्ट हटाउन लगाएका थिए। नेपाल भारत सम्बन्धको कूटनीतिक इतिहासमा 2007 सालपछि भारतलाई मन नपरेको त्यो सबैभन्दा ठूलो कदम नेपालले चालेको थियो। तत्कालीन भारतीय विदेश मन्त्रीले त त्यसका लागि धम्कीको भाषा समेत बोलेर गएका थिए। 2028 सालको भारतको आंशिक नाकाबन्दी र 2029-31 भएको नेपाली काङ्ग्रेसको सशस्त्र विद्रोह, जसलाई ओखलढुङ्गा काण्डको नामले जानिन्छ, लाई त्यस घटनासँग जोडेर हेर्नुपर्छ। विप्रको 8 वर्षको भारत प्रवास त्यति फलदायी भएन। विप्र भन्छन्, यहाँ हामी एउटा आशा लिएर आएका थियौं, त्यो आशा पूरा हुन सकेन। विप्र कोइरालाको स्वदेश आगमन हठात्मा भएको देखिए तापनि त्यसका पछाडि राष्ट्रिय र अन्तर्राष्ट्रिय कारण केलाउनु पर्ने हुन्छ। सन् 1971 अगस्टमा भारत र सोभियत सङ्घबीच भएको 20 वर्षे शान्ति तथा मैत्री सन्धि दक्षिण एसियाका लागि मात्र नभएर विश्व शक्ति सन्तुलनको हिसाबले पनि महत्त्वपूर्ण घटना थियो। बङ्गलादेश पाकिस्तानबाट अलगिनु र सिक्किमको भारतमा विलय त्यस सन्धिको तत्कालैको परिणाम थियो। सन् 1975 तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले लगाएको इमर्जेन्सी अर्को महत्त्वपूर्ण राजनीतिक घटना थियो। यता खम्पा विद्रोह पनि नेपालको त्वरित कारबाहीले कहिल्यै नउठ्ने गरी दबाइएको थियो। विप्र कोइराला भारतीय सत्ताले रुचाएका नेता थिएनन्, तर उसले विप्रलाई जहिल्यै प्रयोग गर्दै आएको थियो। उनले इन्दिरा गान्धीको इमर्जेन्सी र सिक्किमको भारतमा विलयीकरणपछि मात्र त्यो सत्यलाई बुझ्न सकेका थिए। विप्रको पश्चिमी युरोपका देशहरू र अमेरिकासँग सम्बन्ध राम्रो थियो। भारत र सोभियत सङ्घको मैत्री सन्धिले ती पश्चिमा देशहरूको सामरिक सन्तुलनलाई एसिया भूमिमा चुनौती दिइरहेको थियो। विप्र कोइराला स्वदेशमा आएर नफर्किनुको पृष्ठभूमि आफ्नो राजनीतिको विस्तार गर्दा नेपालमा पश्चिमी प्रभाव बढाउन आधार खडा हुन सक्थ्यो। त्यससँगै भारतको हैकम केही प्रभावहीन बनाउन वातावरण बन्ने थियो भन्ने विश्लेषण त्यस निर्णयको पृष्ठभूमि हुन सक्छ। उनी प्रष्ट रूपमा तत्कालीन सोभियत सङ्घ र भारत सरकारको विरोधी बनेको 2033 साल पौष 16 को अपिलमा पढ्न पाइन्छ। विश्वेश्वर प्रसाद कोइराला र सङ्घर्षको स्वरूप। विप्र कोइरालाले 2005 सालमा हाम्रो लक्ष्य र हाम्रो साधन शीर्षकमा अलग अलग 2टा लेख लेखेका थिए। त्यहाँ संवैधानिक राजतन्त्रमा जनराज्यको स्थापना गर्ने लक्ष्य अहिंसाको साधनबाट प्राप्त गर्ने भन्ने थियो। उनी भन्छन्, अङ्ग्रेज जस्तो शक्तिशाली साम्राज्यवादी विरुद्ध त अहिंसात्मक आन्दोलन सफलतापूर्वक चल्न सक्यो भने केवल मुठ्ठीभरका शासक वर्गलाई हटाउनु पर्ने हामीलाई त्यो उपायले झन् छिट्टै सफलता दिन सक्छ। नेपाली राष्ट्रिय काङ्ग्रेसले हिंसाद्वारा राज्य कब्जा गर्न सक्यो भने पनि राणा परिवारका ठाउँमा यस्तै अर्को परिवार वा व्यक्ति समूहको निरङ्कुश शासन स्थापित हुन सक्छ। सुवर्ण शमशेरको नेपाल प्रजातान्त्रिक काङ्ग्रेस भारतीय सत्ताको सल्लाहमा खोलिएको थियो। त्यो पार्टी खोल्नुको प्रायोजन नै विप्रको पार्टीसँग एकीकरण गरी सशस्त्र आन्दोलनद्वारा राणाको सत्तालाई समाप्त गर्ने भन्ने थियो। यसरी विप्र कोइराला सुवर्ण मार्फत भारतबाट प्रयोग भएर सशस्त्र सङ्घर्षलाई स्वीकार गर्न पुगेका थिए। 2018-19 साल र 29-31 सालको सशस्त्र सङ्घर्ष भारतको सहयोगबाट नै सम्भव हुन सक्थ्यो। यहाँ हाम्रो ध्यान नगएको इतिहासको अर्को पाटो छ। त्यो के हो भने भारतले ब्रिटिस शासनबाट मुक्त भएदेखि नेपाललाई दबावमा राखेर आफ्नो स्वार्थ पूरा गर्न कूटनीतिक प्रयासका साथै आर्थिक नाकाबन्दीको हदसम्म र सशस्त्र सङ्घर्ष
यी 3 नीतिलाई अवस्था अनुसार प्रयोग गरेको देखिन्छ। भारतले नेपालभित्र शान्तिपूर्ण सङ्घर्षको बाटोलाई कहिल्यै ठाउँ दिएन। प्रजातन्त्रका लागि सङ्घर्षको शान्तिपूर्ण बाटो धेरै लामो हुने भए पनि यस साधनले आम जनताको राजनैतिक चेतनालाई उकास्न सक्थ्यो, जुन भारतलाई मान्य थिएन। त्यसैले भारतको परोक्ष चाँजोपाँजोमा विप्लवले अहिंसात्मक सङ्घर्षको बाटो छोडेका थिए। 2027 सालमा विप्लवले आह्वान गरेको सशस्त्र सङ्घर्ष ओखलढुङ्गा काण्ड असफल भएपछि नै उनी मेलमिलापको नीति लिएर स्वदेश फर्केका थिए। त्यसको लगत्तै रामराजा प्रसाद सिंहले भारतमा आश्रयस्थल बनाएर राजाका विरुद्धमा सशस्त्र विद्रोहको तयारी गरेका थिए। उनको लडाकु जत्थाले 2042 सालमा काङ्ग्रेसको नेतृत्वमा जारी सत्याग्रहलाई राजधानीका अति संवेदनशील ठाउँहरूमा बम विस्फोट गराएर बिथोल्न पुगेको थियो। 2046 सालको परिवर्तनपछि बनेको नेपालको संविधान भारतको अनुकूल नभएको बुझिन्थ्यो, जसको अभिव्यक्ति माओवादीको सशस्त्र युद्धलाई उसले गरेको सहयोगबाट बुझ्न सकिन्छ। नेपाली काङ्ग्रेस गान्धीको अहिंसात्मक सङ्घर्षमा आस्था राख्ने पार्टी भए पनि उसले पटक पटक हिंसात्मक आन्दोलन गरेको थियो। बरु सशस्त्र सङ्घर्षमा विश्वास राख्ने कम्युनिस्ट सङ्गठनले अहिंसात्मक सङ्घर्षलाई अनुसरण गरेको पाइन्छ। यहाँ कम्युनिस्टको नाममा झापामा 2028-29 सालको व्यक्ति हत्याको कुरा पनि उठ्छ। झापाली समूहको त्यस कारबाहीलाई कम्युनिस्टको सङ्घर्ष थियो भन्नुभन्दा पनि बङ्गालको नक्सलवादी विद्रोहको प्रभावमा परेका किशोरहरूको क्रान्तिको रोमाञ्चितता थियो भन्नुपर्छ। एमालेका आजका नेताहरू त्यतिखेर 20-22 वर्ष उमेरका आलाकाँचा केटा थिए। 2007 सालको परिवर्तन धेरै हिसाबले युगान्तकारी प्रकृतिको थियो, तर व्यवस्थापनको योजना नभएकोले देशले निश्चित राजनैतिक दिशा लिन सकेन। विप्र कोइरालाले एक ठाउँमा लेखेका छन्, त्यस बखत नेपाली काङ्ग्रेसको लक्ष्य राणाशाही प्रथाको अन्त्य गर्नु बाहेक अरू केही पनि थिएन। हामीलाई त्यसपछि कता जाने र देशमा कस्तो समाजको निर्माण गर्ने इत्यादि कुरातिर ध्यान दिने अवसर नै मिलेन। विप्र कोइरालाको राजनीति सजिलो थिएन, निकै जोखिमयुक्त थियो। कतिपय उनका विचारहरू समयको अन्तरमा परस्पर विरोधी पनि देखिएका छन्। राजनीतिक इतिहासका लेखक प्राडा राजेश गौतम विप्रको नीतिमा अस्थिरता देख्छन् र थप्छन्, विप्र आफैले ममा सुरुमा अस्थिरता थियो, राजनीतिक परिपक्वता आएको थिएन, तर अब चाहिँ छ भन्ने उल्लेख गरेका छन्। प्राडा लोकराज बराल त विप्रको नीतिलाई दोहोरो चरित्रको भनेर ठोकुवा नै गर्छन्। यसको निष्कर्ष हो, विप्रको राजनीतिक यात्रालाई एकमुष्टमा भन्न सजिलो छैन। विभिन्न कोण र आयामबाट आलोचनात्मक अध्ययनको खाँचो छ। विप्र कोइरालाको राजनीतिक सक्रियता 50 वर्षभन्दा बढी रहेको देखिन्छ, तर नेपालको राजनीतिमा उनको योगदान 36 वर्षसम्म रहेको थियो। त्यसमा पनि 2003 सालदेखि 2017 सालसम्मको उनको राजनैतिक जीवन अत्यन्त सार्थक र ऊर्जावान रहेको हामी पाउँछौँ। उनको राजनीतिक दर्शनले तत्कालीन राजनीतिलाई मात्र नभई आजको समाजलाई पनि तरङ्गित गरिरहेकै छ। उनका दाजु मातृका प्रसाद कोइराला विप्रको 68 वर्षको जीवनकालको भाग यसरी लगाउँछन्। भारतमा प्रवासकाल 37 वर्ष, बन्दी जीवन भारत र नेपालमा 15 वर्ष, प्रशासन 2 वर्ष 3 महिना रह्यो। भारत प्रवास र बन्दी जीवन गरी 52 वर्ष हुन्छ। यसरी जनताको भागमा सोझो सम्पर्क 16 वर्षको मात्र पर्न जान्छ। अन्त्यमा विप्र कोइरालाको राजनीतिक यात्राका घुम्तीहरू र उनले देखाएको राष्ट्रियता, लोकतन्त्र र सामाजिक न्यायसहितको समृद्धि आज पनि मननीय र सान्दर्भिक छ। नेपाली समाजले उनलाई प्रजातान्त्रिक आन्दोलनका अगुवा र प्रजातन्त्रवादीका प्रेरणाका स्रोतको रूपमा लिनेछ र एक निष्ठावान राजनीतिज्ञ, उच्च कोटिका साहित्यकार एवं प्रखर बौद्धिकको रूपमा चिरकालसम्म सम्झिराख्नेछ।